नमस्कार, यहाँहरुलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। 2.5 तलाको घर रहेको छ। हो, यो घर तपाईले जम्मा 50-60 लाखमा पाउनुहुन्छ। यो एरियामा चलन चल्तीको जग्गाको मूल्य हालेर एक्स्ट्रा तपाईले 50-60 लाख हाल्नु भयो भने यो घर पाउनुहुन्छ। अब तपाईलाई यो घरको बारेमा सरल सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। टक्क तपाईले यो हेर्न सक्नुहुन्छ। यो 20 फुटे ठूलो पिच बाटो रहेको छ। ढलको निकास भइसकेको छ। दक्षिण मोडाको घर रहेको हुँदा एकदमै उज्यालो, बेलुका अस्ताउँदासम्म घाम लाग्छ यो घरको सबै रुमहरुमा। र तपाईले हेर्न सक्नुहुन्छ यो पूर्व साइडतिर पनि खुल्ला उज्यालो रहेको छ, ओपन रहेको छ। यो पूर्व साइडको दृश्य हेर्न सक्नुहुन्छ तपाईले। पूर्व साइडतिर पनि यो घरमा सबै झ्याल ढोकाहरु पूर्व साइडतिरै रहेको छ। यो घरका सबै रुमहरु उज्यालो रहेको छ। बिहान झुल्किदा बित्तिकै सूर्यको प्रकाश आउँछ। यो घर एकदमै उज्यालो घर रहेको छ। र पछाडीपट्टि उत्तर साइड रहेको छ। उत्तर साइडतिर पनि खुल्ला ओपन रहेको हुँदा निकै राम्रो रहेको छ। अब तपाईले टक्क यहाँनिर यो हेर्न सक्नुहुन्छ अगाडीको फेस रह्यो हैन। यहाँनिर यो मज्जाको स्लाइडिङ वाला गेट रहेको छ है। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो स्लाइडिङ वाला गेट रह्यो एउटा हैन। र उतापट्टि आर्कै गेट रहेको छ कि यहाँनिर यो गेट पनि छुट्टै रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ र यो साइडमा पनि आर्कै गेट रहेको छ कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ हैन। टक्क यहाँनिर बाइक पार्किङ गर्नलाई नि मिल्ने हैन, बाइक निकाल्नलाई या पैदल हिँड्नलाई नि मिल्ने र गाडीको लागि यताको गेट खोल्न नि मिल्ने एकदमै सेपरेट रहेको छ। यहाँनिर मज्जाले तपाईले हेर्न सक्नुहुन्छ हैन पार्किङ स्पेस रहेको छ। यहाँनिर एउटा ठूलो गाडी पार्किङ गर्न सक्नुहुन्छ। यो साइडमा तपाईले 5-7 वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ र उता पूर्व साइडतिर पनि बाइक मज्जाले पार्किङ गर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्क घर रहेको छ। यो घरको बारेमा तपाईलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, सबै जानकारी दिन्छु। र सिधै मैले माथि घर दैनिकै नम्बर राखिसकेको छु। यो भिडियो पुरा हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नु होला है। तलपट्टि राम्रो खाले टाइल मार्बल युज गर्नु भएको छ। र यो पूर्व साइडतिर पनि ओपन खुल्ला राख्नु भएको छ। तपाईले हेर्न सक्नुहुन्छ मेन ढोका पूर्व साइड रहेको छ। यहाँदेखि टक्क भित्र जाने तपाईलाई एकैछिनमा देखाउनेछु। यो साइडको रेलिङ हेरिहाल्नु भयो हैन। र अब तपाईले यो उत्तर साइडतिर पनि हेर्न सक्नुहुन्छ। यो साइडमा पनि खुल्ला ओपन स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ हैन, तपाईले हेर्न सक्नुहुन्छ। र यो साइडमा माथिसम्म रेलिङ उठाउनु भएको छ। र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ पानीको टंकी रहेको छ है। ठ्याक्कै यो पानीको टंकीको अगाडीपट्टि है त। ल, यो साइडमा पनि 10 फुटे बाटो रहेको छ। त्यही पनि गेटहरु राख्नु भएको छ नि, तपाईले हेर्न सक्नुहुन्छ। यो गाडी हिड्न मिल्दैन यो बाटो हैन। मान्छे मात्रै मर्निङ वाक गर्नको लागि यो पानीको टंकी अरिपरि घुम्नको लागि यहाँनिर स्पेस छोडिएको छ। यो घरको अरिपरिको दृश्य हेरिसक्नु भएको छ। माथिसम्म हेर्न सक्नुहुन्छ यो पछाडीको दृश्य पनि हैन। एकदमै सुन्दर चिटिक्क रहेको छ। तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरा नै हुँदैन, किन भन्दा फेरि घर हेर्दा बित्तिकै चिटिक्क रहेको छ। एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ है तपाईहरुले यो घर। टक्क अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो मेन ढोका रह्यो है। पूर्व साइडतिर मेन ढोका रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, एकदमै राम्रो चिटिक्कको रहेको छ। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै ओपन खुल्ला स्पेस रहेको छ। र यो साइडमा पनि खुल्ला स्पेस रहेको छ हैन। अब तपाईलाई भित्रतिरको दृश्य देखाउँछ है। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो दाहिने साइडमा टक्क यो किचन रुम रहेको छ, ठूलो साइजको हैन। तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले किचन रुम रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईलाई यो जानकारी राखिसकेको छु। र यहाँनिर यो किचन स्ल्याब यस्तो खाले रहेको छ। यो भाडामा दिनु भएको छ हैन। तपाईलाई यो फ्ल्याट भाडामा दिनु भएको छ। यो पनि जानकारी राखिसकेको छु। यो ठूलो साइजको किचन रुमको दृश्य देखाइसकेको छु है। लगभग यो 12x10 साइजको होला हैन, अझै ठूलो होला। तपाईले यो पनि जानकारी राखिसकेको छु। र यसैगरी यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। यो पनि एकदमै ठूलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ। क्लीन चिटिक्कको ठूलो साइजको रहेको छ। पछाडीतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ। अब यसैगरी तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन, टक्क यो अर्को बेडरुम रहेको छ। यो पनि ठुलै साइजको रहेको छ। दक्षिण र पूर्व साइडतिर यसमा झ्यालहरु रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा उज्यालो रहेको छ। तपाईलाई यो जानकारी गराउँछ है। साइडमा यो सिम्पल राम्रो खाले कलर युज गर्नु भएको छ। ठुलो साइजको रुम रहेको छ। एकदमै ठुलो साइजको यो बेडरुम भन्दा पनि हुन्छ। यो पनि हेरिसक्नु भएको छ। पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन। टक्क अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको रुम रहेको छ हैन। तपाईले यसलाई लिभिङ रुम बनाउँदा पनि हुन्छ या बेडरुम बनाउँदा पनि हुन्छ, जुनसुकै बनाउँदा पनि हुन्छ। र यसमा तपाईले दक्षिण साइडतिर पनि झ्याल रहेको छ, पर्दा लगाउनु भएको छ भने यो पूर्व साइडतिर पनि ठूलो साइजको झ्याल रहेको छ, पर्दा लगाउनु भएको छ। एकदमै उज्यालो ठूलो साइजको यो रुमको दृश्य तपाईहरुलाई देखाउँदैछु हैन। पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दा फेरि दुई साइड नै खुल्ला रहेको छ। झ्याल रहेको हुँदा एकदमै उज्यालो ठूलो साइजको यो रुमको दृश्य राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। साइडमा सिम्पल कलर युज गर्नु भएको छ। अब तपाईहरुलाई यो घरको माथिल्लो तलामा लगेर जाने छु। यहाँनिर एउटा ठूलो साइजको यो रुम र उतापट्टिको अर्को रुम र किचन रुमको दृश्य हेरिसक्नु भएको छ। कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। अगाडिको पार्किङ स्पेस पनि मज्जाले हेरिसक्नु भएको छ। अब आउनुस् तपाईहरुलाई यो घरको माथिल्लो तलामा लगेर जाने छु। माथिल्लो तलाको रुमहरुको दृश्यहरु पनि देखाउने छु, हेर्दै गर्नु होला। टक्क यो तपाईले हेर्न सक्नुहुन्छ। यो सिडी रहेको छ है, तलपट्टि राम्रो खाले टाइल मार्बल युज गर्नु भएको छ। साइडमा यस्तो खाले रेलिङ युज गर्नु भएको छ र यहाँनिर हेर्न सक्नुहुन्छ यो गेट पनि रहेको छ है। टक्क तलपट्टिको फ्ल्याट भाडामा दिने हैन, माथि आफै बस्न पनि मिल्छ। अहिले पनि मज्जाले भाडामा दिनु भएको छ। अब तपाईलाई यो घरको माथिल्लो तलामा लगेर जाँदै छु। माथिल्लो तलाको रुमहरुको दृश्य देखाउने छु है त। टक्क अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ अगाडिपट्टि मज्जाको यो बाल्कनी रहेको छ। पूर्व साइडको मज्जाले भ्यू देखिने ठाउँमा तपाईहरुले हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर टक्क यो बाल्कनी रहेको हुँदा हैन, तपाईहरु यहाँ एउटा चेयर राखेर मज्जाले घाम तापेर बस्न सक्नुहुन्छ। बिहान झुल्किदा बित्तिकै हैन, एकदमै राम्रो चुटिक्कको रहेको छ भन्दा पनि हुन्छ। यो बीचको ओपन स्पेस रह्यो है, यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर तलपट्टि राम्रो खाले टाइल युज गर्नु भएको छ। र यसै गरी यहाँको पनि तपाईहरुलाई सबैभन्दा पहिला किचन रुम देखाउँछ है। यो पनि ठुलै साइजको किचन रुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ है। ओरदेखि परसम्म यो झ्याल रहेको हुँदा निकै उज्यालो चिटिक्कको रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले चिम्नी रहेको छ हैन। तपाईलाई देखाइसकेको छु भने तलपट्टि हेर्न सक्नुहुन्छ यो राम्रो खाले टाइल युज गर्नु भएको छ। एकदमै राम्रो चिटिक्कको यो ठूलो साइजको किचन रुमको दृश्य देखाइसकेको छु। र यो साइडमा अगाडिपट्टि पुरै झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ। अब तपाईलाई यसै गरी यो साइडमा अर्को रुम रहेको छ हैन। तपाईलाई यो रुमको दृश्य पनि देखाउने छु। यहाँनिर मज्जाको यो स्टोर रुम रहेको छ है। तपाईले हेर्न सक्नुहुन्छ हैन, किचन रुमको सामान बढी भयो भने यहाँ मजाले राख्न सक्नुहुन्छ। घरको बढी भएको सामान यहाँनिर राख्न सक्नुहुन्छ। यो स्टोर रुम रहेको छ मिडियम साइजको। र यसै गरी अब तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ टक्क यो ठूलो साइजको लिभिङ रुम रहेको छ। यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ पूर्व साइडतिर पनि झ्याल रहेको छ र यो दक्षिण साइडतिर पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठूलो साइजको यो लिभिङ रुम रहेको छ। र यो दक्षिण साइडतिर तपाईले हेर्न सक्नुहुन्छ मज्जाको ओपन स्पेस बाल्कनी पनि रहेको छ। त्यसको पनि जानकारी दिनेछु तपाईहरुलाई। त्योभन्दा पहिला यो रुमको वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ हैन, र माथिको यो लाइटको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको सुन्दर रुम रहेको छ। यो ठुलो साइजको लिभिङ रुम रहेको छ। 13.5x11 साइजको यो रुम रहेको छ हैन। र यसै गरी यो तपाईहरुले अगाडिपट्टि हेर्न सक्नुहुन्छ दक्षिण साइडमा ढोका रहेको छ भने यहाँनिर मज्जाको ओपन स्पेस बाल्कनी पनि रहेको छ। यति धेरै खुल्ला स्पेस रहेको छ हैन। ट्याक्क तपाईहरुले घाम अस्ताउँदा यहाँनिर आएर मजाले चेयर राखेर सोफा राखेर बस्न सक्नुहुन्छ हैन। घामको आनन्द लिन सक्नुहुन्छ जाडोको मौसममा। र वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ हैन। एकदमै हाइटमा रहेको चिटिक्कको यो सुन्दर घर रहेको छ। अब तपाईहरुलाई अर्को रुमको पनि जानकारी गराउँछ। यहाँनिर अर्को रुम रहेको छ भित्रपट्टि। अब तपाईहरुले यहाँनिर यो अर्को ठूलो साइजको यो अर्को बेडरुम रहेको छ। यो अझै ठूलो रहेको छ है। 14.5x12 साइजको यो रुम रहेको छ। यसमा पनि तपाईहरुले पूर्व साइडतिर पनि यो झ्याल रहेको छ र यो दक्षिण साइडतिर ओरदेखि परसम्म यो खुल्ला ओपन रहेको छ, उज्यालो रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यति धेरै ठूलो साइजको यो बेडरुम रहेको छ। तपाईहरुलाई यो जानकारी राखिसकेको छु हैन। चिटिक्कको सुन्दर ठूलो साइजको रहेको छ। तपाईहरुलाई यहाँनिरका लगभग 3 वटा रुम र किचन रुमको दृश्य पनि देखाइसकेको छु। स्टोर रुमको दृश्य पनि देखाइसकेको छु। टक्क अब तपाईहरुलाई यहाँनिरका रुमको दृश्य देखाइसकेको छु। यो सिडीमा ठ्याक्कै हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले सिडी रहेको छ। तलपट्टि राम्रो खाले काठ युज गर्नु भएको छ, हेर्न सक्नुहुन्छ हैन। टक्क यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ यो चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। ठूलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ र अगाडिपट्टि ठूलो झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन यो कमन टोयलेट बाथरुम रहेको छ। अब यसै गरी तपाईहरुलाई माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलाको रुमहरुको दृश्य पनि देखाउने छु। यो सिडी तपाईहरुले हेर्दै हुनुहुन्छ हैन, एकदमै ठूलो साइजको रहेको छ भन्दा पनि हुन्छ। अब म यो घरको माथि लगभग सबभन्दा माथिल्लो तला टपमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईहरुले यो सिडीको ठ्याक्कै माथिपट्टि पूजा रुम पाउन सक्नुहुन्छ हैन। मिडियम साइजको मन्दिर रुम रहेको छ। यहाँनिर टक्क सिडी हेर्न सक्नुहुन्छ। काठकै युज गर्नुभएको छ, रेलिङ फलामको युज गर्नुभएको छ भने यहाँनिर यो बीचको ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ। अब तपाईहरुलाई यहाँनिरका पनि भित्रतिरका रुमहरुको दृश्य देखाउने छु। अब तपाईहरुलाई यहाँनिर भित्र रुमहरुको दृश्य देखाउँछ। यहाँनिर पनि टक्क तपाईहरुले लिभिङ रुम बनाउन सक्नुहुन्छ यसलाई हैन। वरिपरि सोफाहरु राखेर चेयरहरु राखेर मज्जाले बस्न सक्नुहुन्छ। फ्यामिलीहरु आउँदा परपन आउँदाहरु हैन, ट्याक्क। अब यहाँनिर तपाईहरुले अर्को रुम पाउन सक्नुहुन्छ। ल हेर्नुस्, यो पनि टक्क ठ्याक्क ठूलो साइजको रुम रहेको छ भन्दा पनि हुन्छ हैन यहाँ तपाईले भाडामा दिन्छु भन्दा पनि हुन्छ यो एरियामा यो किचन स्ल्याबको स्पेस रहेको छ तपाईले हेर्न सक्नुहुन्छ हैन किचनमा टक्क भाडामा दिन्छु भन्दा पनि मिल्यो र यो साइडमा हेर्न सक्नुहुन्छ हैन पुरै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन मज्जाको बाल्कनी रहेको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ एकदमै उज्यालो अरिपरिको सुन्दर भ्यू देखिने हैन टक्कै यो खुल्ला रहेको छ अब यतापट्टि घर बनला घर छेक्किला भन्ने कुरा नै हुँदैन चान्स नै हुँदैन किन भन्दा फेरि पारिपट्टि हेर्न सक्नुहुन्छ तपाईले ठ्याक्कै यो पानीको टंकी रहेको छ पानीको टंकीले के छेक्छ तपाईले एकदमै उज्यालो पाइसक्नु भएको छ हैन अब यो एरियामा घर जग्गा नै छैन घर कहाँबाट बन्छ त्यो हुँदा तपाईले यो घर सताभरि उज्यालै पाउनुहुन्छ के त्यो घर एकदमै राम्रो चिटिक्कको उज्यालो घरको न्यानो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईहरुकै लागि हो अब टक्क ल आउनुस् तपाईहरुलाई यतापट्टि यो अर्को रुम रहेको छ त्यो भन्दा पहिला यहाँ निर हेर्नुस् तपाईहरुले यो कमन टोयलेट बाथरुम रहेको छ है त हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ र पछाडीतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन क्लीन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने यहाँ निर तपाईहरुले पाउन सक्नुहुन्छ यो आरको ठूलो साइजको यो रुम रहेको छ यसमा पनि दुई साइड नै हेर्न सक्नुहुन्छ झ्याल रहेको छ एकदमै उज्यालो रुम रहेको छ तपाईले हेर्न सक्नुहुन्छ हैन यो साइडमा दक्षिण साइडतिर पनि झ्याल रहेको छ र यो पूर्व साइडतिर पनि झ्याल रहेको छ हैन तपाईले हेर्न सक्नुहुन्छ यसमा मैले बत्ती केही बालेको छैन त्यै पनि एकदमै उज्यालो रुम पाउनु भएको छ हैन त टक्क यसको साइज पनि भन्न चाहे 14x12 साइजको यो रुम रहेको छ 14x12 साइजको भनिसकेपछि एकदमै ठूलो साइजको यो रुम रहेको छ टक्क तपाईलाई यो जानकारी राखिसकेको छु तपाईलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरुको दृश्य देखाइसकेको छु मन नपर्ने त कुरै हुँदैन एकदमै दामी घर चिटिक्कको घर रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ टक्क तपाईले हेर्न सक्नुहुन्छ हैन बारदारी रहेको छ यहाँ निर ओपन खुल्ला स्पेस रहेको छ तलपट्टि राम्रो खाले टाइल युज गर्नु भएको छ भने यहाँदेखि अरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ किन भन्दा यो पूर्व साइडमा रहेको छ बिहान सूर्यको प्रकाश आउँदाबित्तिकै यहाँनिर चेयर राखेर हैन कुर्सी राखेर मज्जाले घामको आनन्द लिन सक्नुहुनेछ जाडोको समयमा र यहाँनिर तपाईहरुले खुल्ला स्पेस पाउनुहुन्छ टक्क हेर्नुस् त तलपट्टि राम्रो टाइल युज गर्नु भएको छ खुल्ला ओपन रहेको छ है यहाँनिर एकदमै उज्यालो यो साइड टक्क पूर्व यो साइड टक्क दक्षिण पूर्व दक्षिण खुल्ला भइसकेपछि के हुन्छ तपाईहरुलाई आफै थाहा होला हैन बिहानदेखि बेलुकासम्म घाम लाग्छ एकदमै उज्यालो यो घरमा सबै रुमहरु उज्यालो उज्यालो रहेको छ र अब तपाईहरुलाई माथि टपमा लगेर जान्छु है त ल आउनुस् टपमा जाऊ माथि छतमा कौसीमा के छ भनेर हेर्न चाहनुहुन्छ हैन ल आउनुस् तपाईहरुलाई यहाँ आउँदा बित्तिकै तपाईहरुले यो ठूलो साइजको छतको स्पेस पाउनुहुन्छ यहाँ निर टक्क तपाईले हेर्न सक्नुहुन्छ हैन यो साइडमा मज्जाले गार्डन बनाउन सक्नुहुन्छ गार्डनको स्पेस रहेको छ यो साइडमा हेर्न सक्नुहुन्छ हैन गार्डनको स्पेस रहेको छ भने यो साइडमा एउटा रुम रहेको छ है यहाँ निर तपाईले यो घरको माथि छतमा यो स्टोर रुम पाउन सक्नुहुन्छ हैन लगभग 7.5x7.5 को यो रुम रहेको छ मिडियम साइजको भन्दा पनि हुन्छ हैन यो साइडमा पनि खुल्ला ओपन स्पेस रहेको छ यो घरमा माथिपट्टि दुईवटा पानीको टंकी रहेको छ हैन यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ अब तपाईलाई यो घरको माथि टपमै लगेर जानेछु छतदेखि अरिपरिको भ्यू देखाउँछु ल आउनुस् अब यो घरको छतमा जाऊ टक्क हैन यहाँदेखि टक्क यहाँ छतमा आउँदाबित्तिकै दुईवटा पानी टंकी पाउनुहुन्छ एउटा ठूलो रहेको छ भने एउटा सानो रहेको छ टक्क यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ खाने पानीको धारा आउँछ इनारको पानी रहेको छ पानीको त टेन्सनै लिनु पर्दैन र यो तपाईले हेर्न सक्नुहुन्छ उत्तर साइडतिर खुल्ला रहेको छ पानी टंकी रहेको हुँदा खुल्ला रहेको छ र पूर्व साइडतिर पनि खुल्ला दक्षिण साइडतिर बाटो नै भयो एकदमै उज्यालो चिटिक्कको घर रहेको छ तपाईले यो घर तलदेखि माथिसम्म हेरिसक्नु भयो पक्कै पनि मन पर्यो होला र यो घरको छतदेखि हेर्न सक्नुहुन्छ अरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ बिहानदेखि बेलुकासम्म यो घरमा सबै रुमहरुमा घाम लाग्छ किन भन्दाखेरि पूर्व साइड र दक्षिण साइडतिर खुल्ला भइसकेपछि एकदमै उज्याला उज्याला रुमहरु हुनेछ हैन हेर्न सक्नुहुन्छ नजिकै राम्रो राम्रो घरहरु गाउँ समाज बस्तीहरु बसिसकेको र ठ्याक्कै अगाडीपट्टि राम्रो चिटिक्कको मन्दिर खाने ठूलो पानीको टंकी यही भइसकेपछि पानीको प्रशस्त मात्रामा सुविधा रहेको एकदमै राम्रो चिटिक्कको पर्फेक्ट A1 घर रहेको छ यो घर नजिकै स्कुल कलेज अस्पताल लुटको गाडीहरु ब्याङ्क फाइनान्स पुलिस चौकी वडा कार्यालय सुपरमार्केट सबैको सुविधा रहेको छ अब यस्तो घर निकै सस्तो मूल्यमा पाउनुहुन्छ किन भन्दाखेरि घरधनीलाई बैंकको लोन तिर्न एकदमै समस्या परेको हुँदा अप्ठ्यारै परेको हुँदा निकै सस्तोमा बिक्रीमा राख्नु भएको छ र बैंकको लोन पनि सार्न मिल्ने रहेको छ। त्यो हुँदा तपाईहरुले दामी घर चिटिक्कको घर सस्तो मूल्यमा पाउनुहुन्छ। मौकाको फाइदा उठाउनु होला। तपाईहरु यो घरमा आउनको लागि ललितपुरको रिङ रोड ग्वारखु चोक नजिकै इमाडोलको ठ्याक्कै बोझे पोखरीको अपोजिटमा रहेको चिटिक्काको सुन्दर घर रहेको छ। तपाईहरुले यो घर तलदेखि माथिसम्म माथिदेखि अरिपरिको सुन्दर भ्यू त हेरिसक्नु भएको छ। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। यस्तो दामी घर 2.5 तलाको घर निकै सस्तो मूल्यमा पाउनुहुन्छ। यो घर नजिकै स्कुल कलेज हस्पिटल लुटको गाडीहरू बैंक फाइनान्स पुलिसको वडा कार्यालय सुपरमार्केट सबैको सुविधा सम्म रहेको छ। यो घरमा तपाईहरु आउनको लागि ललितपुरको रिङ रोड ग्वारखु चोक नजिकै रहेको इमाडोलको बोझे पोखरीको ठ्याक्कै साइडमा रहेको पानीटङ्कीको ठ्याक्कै अपोजिटमा रहेको टक्क यो 20 फुटे पिच बाटोमा रहेको दक्षिण फेस गरेको यो सुन्दर घर बिक्रीमा रहेको छ। घरधनीलाई पैसाको समस्याले लोनको समस्याले एकदमै सस्तो मूल्यमा राख्नु भएको छ र तपाईहरुलाई अर्को फाइदा भनेको बैंकको लोन पनि सार्न सक्नुहुन्छ। तपाईहरुले बैंकको लोन कमाउँदै किस्ता तिर्दै गर्न पनि सक्नुहुनेछ। एकदमै राम्रो पर्फेक्ट ए1 घर रहेको छ। अब तपाईहरुलाई यो घरको बारेमा टक्क सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 3 इमाडोलमा बोझे पोखरीको ठ्याक्कै साइडमा पानीटङ्कीको अपोजिटमा रहेको सुन्दर घर रहेको छ। 4 आना 1 पैसा क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। घर चाहिँ भूकम्प अगाडिको पुरानो घर रहेको छ। पुरानो घर भए तापनि निकै राम्रो घर रहेको छ। यो घरमा टक्क यो 20 फुटे पिच बाटो रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ ढलको निकास भइसकेको छ। र यो घरको कुरा गर्न चाहे तपाईहरुलाई घर टक्क पूर्व साइडतिर पनि खुल्ला ओपन स्पेस रहेको छ। दक्षिण साइडतिर त यो 20 फुटे बाटो भइ नै हाल्यो र उत्तर साइडतिर पनि खुल्ला रहेको छ। तलपट्टि अगाडिपट्टि मज्जाले एउटा गाडी पार्किङ साइडमा 4-5 वटा बाइक पार्किङ स्पेस रहेको छ भने भित्र 3 वटा रुमहरु रहेको छ। एउटा कमन टोयलेट बाथरुम त भइ नै हाल्यो र त्यो भन्दा माथिल्लो तलामा 3 वटा रुम र कमन टोयलेट बाथरुम एउटा स्टोर रुम रहेको छ। त्यो भन्दा माथिपट्टि टक्क 2 वटा रुम सेपरेट रुमहरु रहेको छ भने एउटा बीचमा ओपन रुम पनि रहेको छ। सिडीको माथिपट्टि पूजा रुम रहेको छ भने माथि टपमा एउटा रुम रहेको छ स्टोर रुम। यो घर चिटिक्कको सुन्दर रहेको छ भन्दा पनि हुन्छ। तपाईहरुले यो घरको मूल्य धेरै हाल्नु पर्दैन। जम्मा 60 लाख हालेर यो घर पाउनुहुन्छ र जग्गाको मूल्य यो एरियामा चलनचल्तीको मूल्य अनुसार हालेर तपाईहरुले पाउनुहुन्छ भन्दा पनि हुन्छ। अब तपाईहरुलाई यो घरको मूल्यको जानकारी गराउन चाहे हैन। घरधनीले बताए अनुसार जम्मा 2 करोड 95 लाख मात्रै राख्नु भएको छ। किन भन्दाखेरि घरधनीले 1 करोड 50 लाख बैंकदेखि लोन निकाल्नु भएको रहेछ। त्यो भएर एकदमै सस्तो मूल्यमा बिक्रीमा राख्नु भएको छ हैन। तपाईहरुले 1 करोड 50 लाख बैंकको लोन पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। हो सिधै मैले माथि घरधनीको नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरुको दिन समय राम्रोसँग जाओस्। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौं। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।